زندہ باد زندہ باد زندہ باد راج نیتا کے پی ولی زندہ باد زندہ باد زندہ باد آدا وینا بولی نائی راس پرسا بولی نائی آدا وینا بولی نائی راس پرسا بولی نائی आज हामी सडकमा उत्रिरहँदा हामीलाई ताप्लेजुङदेखि हुम्लासम्म सप्तरीदेखि मुस्ताङसम्म मिडिल इस्टदेखि पूर्वी युरोप अमेरिकादेखि अस्ट्रेलियासम्म देश विदेशबाट हामीलाई आदरणीय जनसमुदायले नियालिराख्नु भएको छ। हामी सम्पूर्ण हाम्रो पार्टीलाई माया गर्ने हाम्रो पार्टीका समर्थक शुभेच्छुक सबैमा राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दै के अनुरोध गर्न चाहन्छु भने आज हामीले माइतीगढदेखि बागेश्वरसम्म जुन किसिमको प्रदर्शन गऱ्यौँ, तिन दिनको तयारीमा हामीले जुन मार्च पासको तयारी गऱ्यौँ, यो मार्च पास संसारभर रहेका ती तमाम हाम्रा पार्टीका समर्थक शुभेच्छुक महानुभावहरूमा धेरै पछि समयदेखि लिएर पछिल्लो केही समयदेखि पछाडि अलिकति पैदा भइरहेको विभिन्न किसिमको जिज्ञासा अलिकति उत्पन्न हुन खोजेको र गराउन खोजिएको विभिन्न किसिमको निराशालाई तोड्दै हामीले स्थापित गर्न खोजेका के थियो भने हाम्रा दुश्मनहरूले हामीलाई आरोप लगाउन थाले कि एमाले सरकारबाट ढले पछाडि एमाले गल्न थाल्यो, सरकारबाट एमाले हटेपछि एमाले कमजोर हुन थाल्यो भनेर जुन किसिमको आरोप हामीमाथि लगाएका थिए त्यसको प्रतिरोध स्वरूप त्यसको प्रतिवाद स्वरूप आज हामीले के प्रमाणित गरेका छौँ भने सरकारबाट बाहिर निस्के पछाडि पनि एमाले कमजोर भएको छैन, यो अझ बढी सशक्त भएको छ। एमाले खण्डीकरणको दिशामा होइन, एमाले शुद्धिकरणको दिशामा अगाडि बढेको छ। देशव्यापी रूपमा आम युवाहरूमा ऊर्जा प्रवाह भएको छ। त्यो हिसाबले हामीले सम्पूर्ण पार्टी पङ्क्ति सम्पूर्ण युवा पङ्क्तिमा एक किसिमको रक्त सञ्चार गर्नुपर्ने थियो र त्यो रक्त सञ्चारको सुरुवात आज हामीले रक्त रञ्जित ड्रेसको एउटा मार्च पासबाट यहाँबाट गरेका छौँ र यो अभियान अब देशव्यापी रूपमा अघि बढ्नेछ। हामीलाई सरकारबाट बाहिरिएकोमा कुनै खेद छैन। यहाँ बाहिर देखिँदा यसो देखिन्छ भक्तपुरतिरका केही पार्टी प्यालेसमा गएर दुई चारजना व्यक्तिहरू चिच्याउने गर्छन्, 500-700 मोटरसाइकलहरू, त्यो पनि छिमेकी सङ्गठनहरूबाट सापट मागेर ल्याएका 500 बाइकहरू अनि एउटा पार्टी प्यालेसमा थन्काएका 400-500 व्यक्तिका अगाडि कुर्लिने केही व्यक्तिहरूलाई हामी भन्न चाहन्छौँ, आज देशव्यापी रूपमा म मेहनत गरेर लामो तयारी गरेर उतारेका त्यति व्यक्तिहरू त युवा सङ्घसँग तुलना नगरे हुन्छ। हाम्रो एउटा वडा कमिटीको अध्यक्षले त्योभन्दा धेरै परिचालन गर्ने ल्याकत र त्योभन्दा बढी परिचालन गर्ने ल्याकत र ताकत राख्छ। बोल्दा पनि हैसियत अनुसारको बोल साथीहरू, महेश बस्नेत केपी ओलीको नाम लिने हैसियत तिमीहरूसँग छैन, त्यो स्तर तिमीहरूको होइन। आज केपी ओली विश्व साम्राज्यवाद र पुँजीवादको त्यो जुन किसिमको नेपाल लगायतका देशहरूमा संसारका पछि परेका विभिन्न देशहरूलाई कमजोर बनाउने अस्थिर बनाउने जुन एउटा अन्तर्राष्ट्रिय मिसन छ त्यो मिसनसँग जुधिरहेको केपी ओलीका विरुद्ध 2-400 मोटरसाइकल ऱ्याली गरेर चिच्याउनेहरूलाई हामी त्यही तहबाट त्यही स्तर र शैलीबाट हामी धेरै बोल्न चाहन्नौँ। किनकि अङ्ग्रेजीमा एउटा भनाइ छ, बार्किङ डग नेभर बाइट भन्ने, अर्थात् नेपालीमा भुक्ने कुकुरले टोक्दैन भन्ने हामीले धेरै सुनेका छौँ। हामीसँग त्यो एउटा प्रचलित उखान छ, त्यसले गर्दा हामी कामबाट देखाउने एक्सनबाट देखाउने पङ्क्ति हौँ। त्यसले गर्दा आज हाम्रो पार्टीको विरुद्ध जुन किसिमको घेराबन्दी भयो, हाम्रो नेताहरूको विरुद्ध जुन किसिमको घेराबन्दी हो, यो घेराबन्दी हाम्रो पार्टीको विरुद्ध मात्र होइन, हाम्रो सङ्गठनको विरुद्ध मात्र होइन, सिङ्गो यो देश र जनताको भविष्य विरुद्धको घेराबन्दी र यो देशलाई एउटा अस्थिर दिशातर्फ लैजाने र नेपाललाई पनि सिरिया
सुडान र हाइटी जस्तो बनाउने एउटा मिसन भइरहेको हुँदा आज हामी शिरमा कफन बानेर सडकमा उत्रिएका छौँ. हामीले विश्व साम्राज्यवादबाट पिल्सिएका हिजोका आन्दोलन र ती क्रान्तिका नायकहरूलाई सम्झिरहेका छौँ. चे गुवाबारा त्यत्तिकै सडकमा निस्केका थिएनन्, रोजा लक्जम्बरहरूले त्यत्तिकै निधारमा रातो फेटा बाँधेका थिएनन्. आज हामीले भोलि यहाँ जति 101 उपस्थित युवाहरू भोलि यो देशको क्रान्तिको निम्ति यो देशका विरुद्ध हुने सबै किसिमका वैदेशिक हस्तक्षेप र चलखेलका विरुद्ध उभिने सयौँ रोजा लक्जम्बरहरू आज हामीले एकीकृत गर्दैछौँ. सयौँ चे गुवाबाराहरू हामीले एकीकृत गर्दैछौँ. त्यो हिसाबले हाम्रो आन्दोलन अघि बढिरहेको छ. त्यसले गर्दा हामीलाई सरकारबाट निस्केर कुनै बिक्री छैन. अब केही महिना पछाडि जब नागढुङ्गाबाट छिरेको एउटा युवा अन्धकार सुरुङ छेड्दै 2 मिनट पछाडि 5 मिनट पछाडि धादिङमा निस्किन्छ, अनि जब उसले मोबाइलबाट सेल्फी खिच्दै सुरुङ मार्ग प्रवेश गरेको फोटो आफ्नो फेसबुकमा अपलोड गर्छ, त्यति बेला हरेक नेपाली युवाले नेकपा एमाले र केपी ओली सम्झनेछ. हाम्रो सरकारले त्यो एउटा ऐतिहासिक अनुभूति हामीलाई दिलाएर गएको छ. पूर्वदेखि पश्चिम गइरहँदा 4 लेन 6 लेनका बाटोहरू जब नेपाली युवाहरूले आफ्नो साधन गुडाइरहनेछन्, अनि बराकिलो बाटोमा आनन्दमय अनुभूति गरिरहँदा जब एउटा नेपाली युवाले त्यहाँ उभिएर फोटो खिच्छ, त्यति बेला हरेक युवाहरूले केपी ओली र नेकपा एमालेको सरकार सम्झिनेछन्. देशव्यापी रूपमा लाखौँ युवाहरू लाइन लागेर युवा स्वरोजगार कोषमा प्रमाणपत्र धितो राखेर लोन लिने अनि व्यवसायिक काममा छिर्ने उद्यमशीलतामा जोडिने जुन एउटा नयाँ लहर सिर्जना हुन्छ, जब एउटा युवाले प्रमाणपत्र राखेर राज्यबाट पैसा लिएर घर पुग्छ, आमा बुवाको अगाडि ऊ साक्षी राखेर गर्व गरेर उसले आफ्नो आमा बुवालाई त्यो ऋणको रकम लिएर देखाउँछ, त्यति बेला उसले मात्र नभएर उनका आमा बुवाले पनि नेकपा एमाले सम्झिने रहेछ र केपी ओलीको सरकार सम्झिनेछ. यस्ता अनुभूतिहरू हाम्रो पार्टी नेतृत्वको सरकारले लाखौँ नेपाली युवाहरूलाई दिएको छ. राष्ट्रियताको सवालमा हामीले त्यही किसिमको अनुभूति हाम्रो पार्टीले प्रदान गरेको छ. हाम्रो देशको नक्सा इतिहासमा 3 पटक चेन्ज भयो. पृथ्वीनारायण शाहले यो देशको नक्सा चेन्ज गर्नुभयो, देशको नक्सा बढाउनु भयो. त्यसै गरी जङ्गबहादुर राणा प्रधानमन्त्री भइरहँदा देशको नक्सा देशको हितमा अघि बढ्यो. त्यस पछाडि यो देशमा धेरै शासकहरू आए, धेरै प्रधानमन्त्रीहरू आए, देशका सिमाना सयौँ ठाउँमा मिचिएका थिए, सयौँ पटक हमला भइरहेका थिए. कुनै एउटा शासकले त्यो मिचिएको सिमानाको बारेमा 2 शब्द बोल्न सकेन, तर लुटिएको भूमि फिर्ता गराएर तेस्रो पटक यो देशको नक्सा यो देशको हितमा जारी गर्ने हिम्मत कसैले गर्यो भने त्यो हाम्रो पार्टी र हाम्रो पार्टीका नेता कमरेड केपी शर्मा ओलीले गर्नुभयो. त्यो किसिमको एउटा राष्ट्रियता र सार्वभौम सत्ताको पनि एउटा ऐतिहासिक अनुभूति नेपाली युवाहरूलाई हाम्रो पार्टी नेतृत्वले दिलाएको छ. यो हाम्रो निम्ति गौरवको विषय हो. हिजोको दिन हाम्रो राजनीतिमा विदेशी शक्तिहरूले चलखेल गर्ने गर्थे. मन्त्री बन्न प्रधानमन्त्री बन्नलाई अथवा सरकार ढाल्न या सरकार बनाउनलाई नेपाली नेताहरू लाइन लागेर दक्षिण उत्तर वा अन्य अन्तर्राष्ट्रिय शक्ति केन्द्रमा धाउने गर्थे. तर जुन दिनदेखि यो देशको प्रधानमन्त्रीको रूपमा कमरेड केपी शर्मा ओली आउनुभयो, त्यस पछाडि नेपाली नेताहरू विदेश धाउने ट्रेन अन्त्य भयो. नेपालसँग सम्बन्ध बढाउनको निम्ति विदेशी नेताहरू लाइन लाएर काठमाडौँ धाउने दिनको सुरुवात भयो. यो एउटा अर्को ऐतिहासिक महत्त्व र अनुभूति हामीलाई हाम्रो पार्टीले दिएको छ. त्यसले गर्दा यो तमाम उपलब्धिहरूलाई हामीले जोगाउनु पर्नेछ, आम युवाहरूको माझ लानु पर्नेछ. यो तमाम उपलब्धिले लाखौँ युवाहरूलाई हाम्रो सङ्गठनप्रति आकर्षण पैदा गराएको छ र अहिले हामीले ती तमाम युवाहरूलाई सङ्गठित गर्न व्यवस्थित गर्न हम्मे परेको छ, किनकि त्यति ठुलो युवाहरूको पङ्क्ति हाम्रो सङ्गठनमा आइरहेको छ. हामी रात दिन नभनिकन दिनमा 18 घन्टा खटेर ती तमाम युवाहरूलाई व्यवस्थित रूपमा सङ्गठित गर्दैछौँ, परिचालित गर्दैछौँ. त्यसले गर्दा हामीलाई फेरि एकपटक ती तमाम युवाहरूलाई ऊर्जा भर्नको निम्ति ती देशी विदेशी प्रतिक्रियावादी ती अस्थिरतावादी तत्त्वहरूलाई फेरि एकपटक तह लाउनको निम्ति राजनीतिक सामाजिक आवरणमा अभियन्ताका नाममा समाजमा उपद्रव मचाउने अराजकता मचाउनेहरूलाई तह लाउनको निम्ति देशव्यापी रूपमा राष्ट्रिय युवा सङ्घका अभियानहरूलाई रचनात्मक र सृजनात्मक हिसाबमा लिएर जानको निम्ति एउटा त्यो किसिमको चुस्त सशक्त र जुझारु पङ्क्तिको आवश्यकता भयो. त्यसले गर्दा हामीले जब हामीलाई विशेष बेलामा विशेष किसिमले एउटा प्रभावकारी हिसाबले युवा पङ्क्तिको परिचालन गर्नुपर्ने हुन्छ, त्यति बेला हामीले युथ फोर्सको
आवश्यकता को महसूस गर्छौं र त्यो युथ फोर्सलाई जुटाउने गर्छौं। अहिले पनि हामीले यही सिलसिलामा आयो हामीसँग आकर्षित भएको लाखौं पंक्तिहरूलाई गोलबन्द गरौँ छ। प्राकृतिक विपत्ति लगायतका कोभिड भ्याक्सिन लगायतका सन्दर्भमा भएका अनियमितताहरू यसको विरुद्ध हामीले पहरेदारी गर्नुपर्नेछ। भ्रष्टाचार र सुशासनका विषयहरूमा हाम्रो आवाजलाई बुलन्द पार्नुपर्नेछ। जनसरोकार सामाजिक न्यायका पक्षमा हाम्रो आवाजहरू जनताको पक्षमा उभ्याउनु पर्नेछ। आवाज विहीन जनताहरूको आवाज बनेर हामी अगाडि बढ्नुपर्नेछ। यसले गर्दा हामीले यो युथ फोर्सलाई बिउताएका छौँ। यो एउटा सङ्गठनको विशेष अभियान हो। हरेक अभियानको एउटा निश्चित समय र अवधि हुन्छ। त्यो निश्चित समय अवधि र उद्देश्यलाई हामी अत्यन्त व्यवहारिक हिसाबले अत्यन्त प्रभावकारी हिसाबले पालना गर्नेछौँ। युथ फोर्स नेपाली जनताको सुख शास्ति, नेपाली जनतालाई यसले दुःख अथवा शास्ति दिने छैन। नेपाली जनताहरूलाई मिठो निन्द्रा प्रदान गर्ने गरी यसले जनसेवामा आफूलाई समर्पित गर्छ। यसले नेपाली समाजमा रहेका तमाम विकृतिहरूको विरुद्ध बुलन्द रूपमा आवाज उठाउँछ। आफूलाई रचनात्मक सृजनात्मक हिसाबले अगाडि बढाउँछ। हामीले भनिरहेको औद्योगिक क्रान्तिको बाटोमा हामी हिँड्नु पर्नेछ। कृषि क्रान्तिको हिसाबमा हामी कृषि क्रान्तिको बाटोमा हामी अगाडि बढ्नु पर्नेछ। यो लगायतका तमाम जिम्मेवारीहरू हाम्रो पार्टी नीति र नेतृत्वको रक्षा गर्नुपर्ने। हामी एउटा पार्टीको इमान्दार सिपाही भएको नाताले हाम्रो मात्र अर्को अभिभावक छ, त्यसलाई हामीले पुरा गर्नुपर्नेछ। यी लगायतका तमाम उद्देश्यहरूलाई पुरा गर्न अब युथ फोर्स टोल टोलमा हामीले त्यो किसिमले निर्माण गर्छौँ, वडा वडा तहमा निर्माण गर्छौँ। त्यसले गर्दा त्यो गरिरहँदा कतिपय ठाउँमा युथ फोर्स एउटा एग्रिकल्चर फोर्सको रूपमा देखिन्छ, कतिपय ठाउँमा इन्डस्ट्रियल फोर्सको रूपमा देखिन्छ, कतिपय ठाउँमा भोलिन्टियर फोर्सको रूपमा यो देखिन्छ। र यसले समाजका सबै क्षेत्र वर्ग समुदायलाई हित सेवा पुर्याउने गरी आम जनताको एउटा आशा र भरोसाको केन्द्रको रूपमा आफूलाई उभ्याउने गरी यो प्रस्तुत हुनेछ र यसले त्यो तहले अघि बढ्नेछ। आज हामीले यो भेलामा काठमाडौँ उपत्यकाको एउटा विशेष कमान्डको घोषणा गर्नेछौँ। विशेष कमान्डको हामीले हाइकमान्ड यहाँबाट घोषणा गरे पछाडि त्यसले उपत्यकाको माधव वडा तहसम्म निकट भविष्यमा कमिटी निर्माण गर्नेछ र यसले देशव्यापी रूपमा त्यही किसिमले सङ्गठन अगाडि बढाउनु बढाउँदै लैजानेछ। अन्तिम समयसम्म तपाईँहरू यो अभियानमा साथ रहनुहोला। आज हामी विरुद्ध आरोप लगाउनेहरूलाई हामीले बोलेर होइन कामबाट देखाउनु पर्नेछ, हामी गफ गरेर होइन एक्सनबाट देखाउनु पर्नेछ। आज हामीलाई एक वर्षको लागि दुई वर्षको निम्ति हाम्रो सत्ताबाट हामीलाई पछाडि पारेर हामीलाई केही फरक पर्दैन। अघि मैले भने जस्ता धेरै अनुभूति र सपनाहरू हामीसँग बाँकी नै छन्, अधुरा सपनाहरू पुरा गर्नुपर्ने दायित्वहरू बाँकी छन्। त्यसले गर्दा फेरि आउँदै चुनावमा कमरेड केपी शर्मा ओलीको नेतृत्वमा हाम्रो पार्टीलाई दुई तिहाई बहुमत दिलाउने गरी हाम्रो पङ्क्ति परिचालित हुनेछ। देशव्यापी रूपमा हामी लाग्नेछौँ र आगामी निर्वाचनमा कमरेड केपी शर्मा ओलीको नेतृत्वमा निर्वाचनमा हामी सहभागी हुनेछौँ। र कमरेड केपी शर्मा ओलीले जुन उद्घोष गर्नुभएको छ पार्टी पङ्क्तिको निम्ति 50 लाख भोट उहाँले प्रतिबद्धता गर्नुभएको छ, त्यो नेकपा एमालेले प्राप्त गर्ने त्यो 50 लाख भोटमा कम्तीमा पनि 15 लाख भोट राष्ट्रिय युवा सङ्घ नेपालकै पहलको बिमा हुने गरी हामी देशव्यापी रूपमा परिचालित हुनेछौँ र देशी विदेशी सबै किसिमका हाम्रा दुश्मनहरूलाई हामीले एउटा गर्वसाथ छाती फुलाउँदै फेरि आउने सरकारमा अब आउने निर्वाचन पछाडि दुईटै बहुमतको साथ हामी सरकारमा आउनेछौँ। हाम्रो पार्टीलाई त्यो हैसियतमा पुर्याउनेछौँ। यो कुरा मैले यहाँहरूको माझमा राख्छु र त्यो लक्ष्य हाम्रो पुरा नहुँदासम्म राष्ट्रिय युवा सङ्घ नेपालले युथ फोर्सका नेता कार्यकर्ताहरूले कुनै दिन रेस्ट गर्न पाउने छैनन्। त्यो तहले हाम्रो गतिविधि र अभियानहरू अघि बढ्छ। हाम्रो लक्ष्य त्योसम्म हामी त्यो लक्ष्यलाई टार्गेट गर्दै हामी अघि बढ्नेछौँ र हाम्रा अधुरा सपनाहरू हामी पुरा गर्नेछौँ। हाम्रो लक्ष्य टाढा छैन, असम्भव केही छैन। अहिलेलाई यति भन्दै यहाँहरूमा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।